नमस्कार आदरणीय दर्शक महानुभावहरू, यहाँलाई हार्दिक स्वागत छ शुभ खबरको यो नौलो प्रस्तुति समय संवादमा। समय संवाद कार्यक्रम शुभ खबरको पहिलो अङ्क हो। आज हामी तेह्रथुमको छतर गाउँपालिकाका अध्यक्ष सन्तवीर लिम्बू सन्तोष तिगेलाको साथमा उपस्थित भइसकेका छौँ। यो कार्यक्रममा उहाँसँग चौथो गाउँपालिका अध्यक्ष कप तथा भदौरे पूर्णिमा मेलाको बारेमा विशेष कुराकानी गर्नेछौँ। आउनुहोस् गाउँपालिका अध्यक्षज्यूलाई स्वागत गरौँ। अध्यक्षज्यू, स्वागत छ यहाँलाई। हार्दिक धन्यवाद छ। निर्वाचित भएपछि गाउँपालिका अध्यक्ष कप सुरु भएको हो। विशेष गरेर गाउँपालिकालाई खेलकुद विकास गर्नकै लागि चाहिँ गाउँपालिका अध्यक्ष कप सुरुवात गर्नुपर्छ भनेर कसरी अवधारणा आयो र यो के कारणले सुरुवात गरियो? छत्तर गाउँपालिका स्थापना भए पछाडि यो गाउँपालिका अध्यक्ष कपको रूपमा हामीले सुरुवात गरेका छौँ र म निर्वाचित भए पछाडि यसको सुरुवात भएको हो। र गाउँपालिका अध्यक्ष कप चाहिँ मूल रूपमा खेलकुदको विकास गर्नको लागि यो छत्तर गाउँपालिकामा खेलकुदको विकासहरू सुरुवात हुन सकिरहेको स्थिति थिएन। बिचमा ग्याप रहिरहेको स्थिति थियो। पर्याप्त खेल मैदानको अभाव थियो। हामीले सुरुदेखि नै गाउँपालिकाको नीति कार्यक्रम र बजेट अन्तर्गत एक वाडा एक खेल मैदानको हामीले परिकल्पना गर्यौं र त्यो हिसाबले काम नीति कार्यक्रमका साथ काम अगाडि बढ्यो र हामीले यो बजार केन्द्रमा सबै मेलाहरूको मुख्य प्रमुख मेला भदौरे पूर्णिमा मेला भएकोले यो भदौरे पूर्णिमा मेलाको अवसरमा चाहिँ हामीले गाउँपालिका अध्यक्ष कपको रूपमा हामीले सुरुवात गरेका छौँ र गाउँपालिका अध्यक्ष कप नितान्त खेलकुदको विकास गर्नको लागि, युवाहरूको शारीरिक विकास गर्नको लागि, युवाहरूको सशक्तिकरणको लागि, युवाहरूको एकताको लागि, युवाहरूलाई थप यो गाउँपालिकाको परिचय स्थापित गराउनको लागि, यो गाउँपालिकालाई अरू गाउँपालिकासँग पनि एउटा पहिचान स्थापित गर्न खेलको माध्यमबाट अगाडि बढाउनको लागि र खेल पनि एउटा पर्यटकीय क्षेत्र हो र खेल पर्यटनको विकास गर्नको लागि पनि गाउँपालिका अध्यक्ष कप हामीले सुरुवात गरेर अहिले चौथो गाउँपालिका अध्यक्ष कपको रूपमा अगाडि बढ्ने चरणमा अगाडि बढेको छ र खेल पर्यटनलाई प्रमुख हिसाबले विकास गर्नको लागि खेलकुदका गतिविधिहरू प्रशस्त मात्रामा सञ्चालन गर्न जरुरी छ। यस हिसाबले यो गाउँपालिकाले खेलकुदलाई मूल प्राथमिकताका साथ हामीले अगाडि बढाएका छौँ र गाउँपालिका अध्यक्ष कप पनि यही हिसाबले अगाडि बढिरहेको छ। गाउँपालिका अध्यक्ष कप सुरुवात भए पछाडि गाउँपालिकामा खेलकुद विकासको अवस्था चाहिँ कस्तो पाउनु भएको छ? गाउँपालिका अध्यक्छ कप सुरुवात भए पछाडि यो गाउँपालिकाको धेरै वाडाहरूमा हामीले खेलकुदका गतिविधिहरू सञ्चालन गरेका छौँ र प्रत्येक खेलकुद सञ्चालन सँगसँगै हामीले अहिले पछिल्लो समयमा गाउँपालिकाका खेलाडीहरू विभिन्न ठाउँमा खेलेर अहिले कपहरू ल्याएको छ, जितेको छ, विजय स्थान हासिल गरेको छ। गाउँपालिकाबाट उत्पादित खेलाडीहरू आज प्रदेश स्तरमा, राष्ट्रिय स्तरमा खेलाडीहरू स्थापित भएका छन्। त्यसो भएकोले खेल क्षेत्रमा यो एउटा जुन लगानी हो, हाम्रो मेहनत हो, नीति कार्यक्रम हो, यस हिसाबले प्रमोट भइरहेको हामीले महसुस गरिएको छ। अहिले गाउँपालिका कार्यालयमा जाँदाखेरि धेरै ठाउँबाट जितेका कपहरू, ठुल्ठुला कपहरू पनि गाउँपालिकाको नाममा अहिले चाहिँ स्थापित भएर हामीले चाहिँ प्राप्त गरिरहेका छौँ र स्थानीय जुन ठाउँमा जस्तो वाडा स्तरमा हामीले खेल मैदान निर्माण गरे पछाडि रामनवमीमा वाडा नम्बर 6 मा खेल मैदान निर्माण गरे पछाडि त्यहाँ फुटबलै थिएन। फुटबलको आज चाहिँ विकास भएको छ, भलिबलको विकास भएको छ। त्यस पछाडि यता वाडा नम्बर 4 मा थाक्चोलुङमा खेल मैदान निर्माण भएको छ, 3 नम्बरमा निर्माण भएको छ, 2 नम्बरमा निर्माण भएको छ, 1 नम्बरमा निर्माण गर्ने चरणमा अगाडि बढिरहेको छ र गाउँपालिकाको केन्द्रमा हामीले सानो आँगन जस्तो मैदानलाई हामीले 9 साइजको खेल मैदान र त्यसलाई रङ्गशालाको रूपमा विकास गर्ने काम भइरहेको छ र गाउँपालिकाको केन्द्र खुल्ला मञ्चमा भलिबल खेल्न सक्ने गरेको एउटा मैदान तयार भइरहेको छ। यो अहिले हामीले यो काम गरिसके पछाडि खेलकुदको एउटा विकास भएको छ। खेल क्षेत्रको विकास प्रशस्त मात्रामा अगाडि बढिरहेको छ। सोचे जस्तो विकास हुन सकिरहेको छैन। हामीले खेल प्रशिक्षकहरू राखेर अगाडि बढाउनु पर्ने विषयहरू पनि छन्, तर अहिले जे हामीले लगानी गरेर व्यवस्थित हिसाबले पनि काम अगाडि बढाउने काम भइरहेको छ, यसको उपलब्धि पनि राम्रै हिसाबले आइरहेको छ। यसरी समग्रमा हेर्ने हो भने गाउँपालिकामा चाहिँ खेलकुद विकासको लागि काम गरिरहँदा अवसर अनि चुनौतीहरू चाहिँ कस्तो पाउनु भएको छ? स्वाभाविक रूपमा हाम्रो अहिले खेलकुद विकास समिति खेल सम्बन्धीको ऐन जारी भएको छैन र हामीले खेलकुद विकास समिति र औपचारिक रूपमा सरकारी गठन गर्न सकिरहेको स्थिति छैन
र त्यसलाई व्यवस्थित हिसाबले अगाडि बढाउनको लागि हामीले संरचनाहरू तयार नगरिरहेको स्थितिको कारणले गर्दाखेरि के अरे चाहिँ समस्याहरू छन्। जस्तो के अरे चाहिँ एउटा खेलमा खेलाडी पठाउँदाखेरि अलिक के अरे चाहिँ अनियन्त्रित हिसाबले खर्चहरू आउने, अनि त्यस पछाडि इन्ट्री शुल्कहरू र त्यसको के अरे चाहिँ मापदण्डहरू तयार नभइरहेको कारणले गर्दाखेरि व्यवस्थित हिसाबले खेलाडीहरू के अरे चाहिँ छनौट गरेर अगाडि बढाउन नसकिने र खेलाडीहरू छनौटको हिसाबले अगाडि बढाएर के अरे चाहिँ प्रशिक्षणमा राख्न नसकिने र खेलको अनुशासनलाई व्यवस्थित हिसाबले अगाडि बढाउन के अरे चाहिँ अनियन्त्रित हिसाबले अगाडि बढाउने, यस्ता खालका चिजहरू आज चुनौतीको रूपमा देखा परेका छन्। खेल मैदानको पर्याप्तता सोचे जस्तो पञ्चकन्याका लागि के अरे चाहिँ 9 साइज मात्रै छ, हामीले 11 साइज पुर्याउनु पर्नेछ। यहाँ रङ्गशाला 11 साइजको फुल ट्र्याक सहितको के अरे चाहिँ निर्माण गर्नुपर्नेछ, अनि वाडामा 9 साइजका खेल मैदानहरू अझै पनि निर्माण गर्नुपर्नेछन्। यी सबैहरू के अरे चाहिँ सम्पन्न नभइरहेको कारणले गर्दाखेरि आज केही समस्याहरू उत्पन्न भइरहेका छन्। तर यो आर्थिक वर्षमा हामी खेल सम्बन्धी खेलाडी सम्बन्धीको ऐन जारी गर्छौँ, त्यस पछाडि खेल प्रशिक्षकहरू पनि राख्ने कामहरू पनि अगाडि बढाउँछौँ र त्यसरी व्यवस्थित हिसाबले एउटा खेलाडीहरूलाई एउटा व्यवस्थित हिसाबले अगाडि बढाउने काम हुन्छ। 80-81 को आर्थिक वर्षमा चाहिँ के कस्ता योजनाहरू अगाडि सारेको छ जसले गर्दा खेल विकास होस् र छतरको समग्र खेलकुद विकासमा चाहिँ मुख्य टेवा पुगोस् भन्ने गरीको योजनाहरू केही छन् गाउँपालिकाले अगाडि सारेको? गाउँपालिकाले खेलकुदलाई खेल पर्यटनको हिसाबले विकास गरेर अगाडि बढाउन चाहन्छ। खेलकुद पनि एउटा पर्यटकीय क्षेत्र हो, पर्यटनको एउटा सम्भावना बोकेको के अरे चाहिँ एउटा विषय हो, क्षेत्र हो। त्यस भएको कारणले गर्दाखेरि हामी यो गाउँपालिकाले खेलकुद पर्यटनको हिसाबले विकास गर्ने हिसाबले हामी अगाडि बढाउन चाहन्छौँ र यो 80-81 को आर्थिक वर्षमा हामीले नीति कार्यक्रममै पनि भनेका छौँ खेल प्रशिक्षकहरू राखेर अगाडि बढाउने, त्यसपछि कौडाहरूलाई व्यवस्थित गरेर अगाडि बढाउने, त्यस पछाडि हामीले यो खेल सम्बन्धीको मापदण्ड ऐन जारी नीति जारी गरेर त्यसलाई व्यवस्थित गरेर अगाडि बढाउने, त्यस पछाडि खेल को मापदण्ड तयार गरेर खेलाडीहरू छनौट गरेर बन्द प्रशिक्षणहरू सञ्चालन गर्ने, अनि यो गाउँपालिकाबाट अन्यत्र गाउँपालिकामा खेल्न जाँदाखेरिका मापदण्डहरू तयार गरेर खर्चको दायरालाई पनि व्यवस्थित गरेर अगाडि बढाउने, खेलाडीहरू बाहिर खेल्न जाँदा एउटा सेलेक्सन भएका खेलाडीहरू खेल्न जाँदाखेरि उनीहरूको खाना बास यातायात इन्ट्री शुल्क खर्च यी सबै चिजहरूलाई एउटा मापदण्डमा राखेर अगाडि बढाउने हाम्रो सोच छ। यस हिसाबले हामीले नीति कार्यक्रममा पनि ल्याएका छौँ र बजेटमा पनि व्यवस्थित भएको छ। चौथो गाउँपालिका अध्यक्ष कप सुरु हुँदैछ भदौमा, त्यसको लागि चाहिँ तयारी कस्तो छ र त्यसमा पुरस्कार राशिहरू चाहिँ के कस्ता राखिएका छन्? चौथो गाउँपालिका अध्यक्ष कप अब भदौरे पूर्णिमा मेलासँग भदौरे पूर्णिमाको दिनबाट हामीले यो अवसरमा हामीले आयोजना गरिसकेका छौँ। आयोजनाको काम अगाडि बढिसकेको छ। त्यसको आयोजक र व्यवस्थापनको काम सम्बन्धित सङ्घ संस्थाहरूले जिम्मेवारी प्राप्त गरिसकेको छ र तयारीको काम आयोजक र व्यवस्थापक टिमले सञ्चालन गर्ने हिसाबले अगाडि बढेको छ। व्यवस्थापनको हिसाबले रत्नदेवी युवा सेवा समाजले यसको नेतृत्व प्रदान गर्ने काम अगाडि बढाइरहेको छ। समग्र खेल अध्यक्ष कप खेल सञ्चालनको लागि भलिबल खेल संयोजकहरू सहसंयोजकहरू टिम तयार गर्ने र फुटबललाई पनि के अरे चाहिँ आयोजक समितिहरू तयार गरेर अगाडि बढाउने र ब्याडमिन्टन टिमलाई पनि व्यवस्थित हिसाबले अगाडि बढाउने कामहरू पनि अगाडि बढिराखेको छ। र यो वर्षको अध्यक्ष कप र भदौरे पूर्णिमा मेला अत्यन्त योभन्दा अगाडिको भन्दा व्यवस्थित हिसाबले सञ्चालन गर्ने गरीको योजना अगाडि सारिएको छ। यस हिसाबले गाउँपालिकाबाट के अरे चाहिँ दिशानिर्देश गर्ने काम अगाडि बढिसकेको छ र आयोजक र व्यवस्थापकीय टिमले पनि त्यस हिसाबले काम अगाडि बढाउने काम पनि सारेको छ। र गाउँपालिका अध्यक्ष कप योचोटि प्रथम हुनेलाई हामीले भलिबलमा पनि फुटबलमा पनि भलिबल स्थानीय तह स्तरीय अध्यक्ष कप, फुटबल आमन्त्रित गरेर चाहिँ कपको रूपमा अगाडि बढेको छ। यसमा 1,51,000 दुईटै प्रथम हुनेले पुरस्कार प्राप्त गर्छन् र माथि फाइनल चरणमा पुग्ने, सेमिफाइनल चरणमा पुग्ने, क्वार्टर फाइनल चरणमा पुग्ने खेलाडीहरूको हकमा सुविधाका प्याकेजहरू पनि घोषणा भएका छन्। यस हिसाबले पनि अगाडि बढ्ने गरीको योजना यो चोटिको अध्यक्ष कपमा छ र ब्याडमिन्टनमा पनि पुरस्कारको व्यवस्था भएको छ र भलिबल फुटबलमा 1,51,000 अहिले पुरस्कार राशि घोषणा भएको छ। भदौरे पूर्णिमा मेलातर्फ छतरको केन्द्र सुक्रारे बजारमा ऐतिहासिक रूपमा लाग्दै आएको भदौरे पूर्णिमामा पालिका तथा स्थानीय सङ्घ संस्थाहरूको सहकार्यमा मेला सञ्चालन विगत वर्षहरूबाटै हुँदै आएको छ। खास गरी यो भदौरे पूर्णिमा
को अवसरमा चाहिँ मेला लगाउनु र छतरवासीहरूले यो पूर्णिमालाई विशेष रूपमा लिनुको कारण चाहिँ के जस्तो लाग्छ हजुरलाई? ऐतिहासिक रूपमा लाग्दै आएको, परम्परागत रूपमा लाग्दै आएको, सांस्कृतिक हिसाबले महत्त्व बोकेर लाग्दै आएको यो भदौरे पूर्णिमा मेला अहिले 2080 लाग्ने चरणमा अगाडि बढिरहेको छ। भदौरे पूर्णिमा मेला 2080 यो भदौरे पूर्णिमाको विशेष महत्त्व छ। यहाँ परापूर्व कालदेखि नै यहाँका धामी बिजुवा, यहाँका के अरे चाहिँ भनौँ न यहाँका के अरे चाहिँ धामी झाँक्रीहरूले मार्गा पोखरीमा अघिल्लो दिनै गएर त्यहाँ के अरे चाहिँ आफ्नो एउटा जागराम बस्ने अनि त्यहाँ बसे पछाडि आफ्नो अध्यात्मलाई के अरे चाहिँ बढाउने, आफ्नो गुरु थाप्ने, आफ्नो विद्या आर्जन गर्ने, रातभरि के अरे चाहिँ जागराम बसेर विद्या आर्जन गर्ने गरेको के अरे चाहिँ एउटा प्रचलन छ धामी झाँक्रीहरूको। र भदौ पूर्णिमाको दिन चाहिँ त्यहाँबाट फिर्ता मार्ग पोखरीबाट फिर्ता भएर यो बजारको केन्द्रमा रत्नदेवी मन्दिर, यसलाई सेममाङलुङ पनि भन्ने प्रचलन छ, र यो मन्दिर परिक्रमा गरेर यहाँबाट विद्यालय आर्जन गर्ने, माथि रातभरि विद्या आर्जन गरेका चिज, रातभरि आध्यात्मिक रूपमा प्राप्त गरेको ज्ञान, रातभरि के अरे चाहिँ एउटा के अरे चाहिँ गुरु थापेर आउने कामलाई चाहिँ रत्नदेवी मन्दिरमा विसर्जन गरेर एउटा आफ्नो थानसम्म पुग्ने गरेको एउटा सांस्कृतिक महत्त्व बोकेको एउटा मेला पनि हो। र यस मेलाले त्यति मात्रै नभएर यो छत्तरभरिको सामाजिक सम्बन्धलाई एकताबद्ध रूपमा अगाडि बढाउने काम यो भदौरे पूर्णिमाले गरिरहेको छ। यो भदौरे पूर्णिमा मेलाले यहाँको सांस्कृतिक पक्ष, धान नाच, के अरे चाहिँ पूर्व कालदेखि धान नाचको एउटा ठुलो एउटा के अरे चाहिँ महत्त्व बोक्ने, अनि त्यस पछाडि सामीप्यता बढाउने, एक खालको के अरे चाहिँ आइनो साइनोहरूलाई व्यवस्थित हिसाबले एउटा केन्द्रको रूपमा के अरे चाहिँ चौतारीको रूपमा मेलाले काम गर्ने, अनि त्यस पछाडि यहाँका सांस्कृतिक पक्षहरू मारुनी, सङ्गिनी, सेलो, डम्फु, हुर्रा, हुड्केली, यी सारा सांस्कृतिक पक्षहरू यो भदौ पूर्णिमाले महत्त्वका साथ अगाडि बढाउने काम गरिराखेको छ। र भदौ पूर्णिमा मेला छत्थरेहरूको लागि मात्रै होइन, समग्र यो के अरे चाहिँ भूगोलसँग जोडिएका नागरिकहरूको लागि एउटा सामाजिक एकता, सामाजिक सद्भावलाई मजबुत बनाएर अगाडि बढाउने, अनि यहाँको कला, सङ्गीत, संस्कृतिलाई के अरे चाहिँ जगेर्ना गरेर अगाडि बढाएर नेतृत्व प्रदान गरेर अगाडि बढ्ने, अनि यसलाई यहाँका ऐतिहासिक पक्षहरूलाई व्यवस्थित गरेर अगाडि बढाउने काममा र एक अर्काको भावनालाई थप जोडेर अगाडि बढाउने महत्त्वपूर्ण एउटा पुलको रूपमा भूमिका निर्वाह गर्ने एउटा महत्त्वपूर्ण यो गाउँपालिकाको प्रमुख मेलाको रूपमा भदौरे पूर्णिमा मेला सञ्चालन हुने गर्दछ। र त्यही हिसाबले यो भदौरे पूर्णिमा मेलालाई खेलकुदको पर्यटन विकास गर्ने हिसाबले, संस्कृतिको प्रवर्धन र संरक्षण गर्ने हिसाबले, कला साहित्यको संरक्षण र प्रवर्धन गर्ने हिसाबले, अनि यहाँको के अरे चाहिँ सामाजिक सम्बन्धहरूलाई थप दरिलो बनाएर अगाडि बढाउने हिसाबले, मेलाबाट पनि एउटा आन्तरिक पर्यटनहरूको विकास गरेर अगाडि बढाउने हिसाबले यस मेलाले प्रतिनिधित्व गरिराखेको छ। त्यस 2080 को भदौ पूर्णिमा मेलाले पनि त्यसतर्फ नै प्रतिनिधित्व गरेर योगदान गरेर अगाडि बढाउनेछ। मेला पर्वबाट चाहिँ छतर क्षेत्रको आर्थिक, सामाजिक र पर्यटकीय विकासमा चाहिँ कस्तो असर परेको पाउनुभएको छ? छतर गाउँपालिकाको महत्त्वपूर्ण सम्पत्ति, यो गाउँपालिकाको साह्रै ठुलो सम्पत्ति भनेको यहाँको मेला पर्व र सांस्कृतिक पक्षहरू हो। यो गाउँपालिकामा करिबन 13वटा मेलाहरू लाग्ने गर्दथे र यहाँ धेरै के अरे चाहिँ वाडा पछि, हिजोको गाविसै पछि, टोलै पछि धेरैवटा मेलाहरू लाग्ने गर्दथे। त्यसैले छतर गाउँपालिका संस्कृतिको खानी हो, छतर गाउँपालिका के अरे चाहिँ परम्पराको खानी हो, छतर गाउँपालिका मेलाको के अरे चाहिँ पालिका। यति धेरै के अरे मेलाहरू अरू पालिकामा लाग्दैन जस्तो मलाई लाग्छ। अहिले पनि जीवित मेलाको रूपमा 9वटा मेलाहरू लाग्ने गर्दछन्। ती सबै मेलाहरूको प्रमुख मेला भदौ पूर्णिमा मेला हो। यस्ता मेला पर्वहरूले त्यहाँको स्थानीय उत्पादित चिजवस्तुहरूले बजारीकरण प्राप्त गर्छ, त्यहाँको के अरे चाहिँ आर्थिक सम्बन्धलाई यसले मजबुत बनाएर अगाडि बढाउँछ। र कम्तीमा भनौँ न पुसे मेला तर कोलाबुङमा लागे पनि त्यहाँको तरुल बिग्छ, त्यहाँको खाजाको रूपमा त्यो तरुल प्रयोग हुन्छ। माघेनी मेला सातरे धाममा लाग्दा त्यहाँको के अरे चाहिँ तरुल के अरे चाहिँ प्रयोगमा आउँछ, के अरे चाहिँ त्यहाँकोले बजार प्राप्त गर्छ, मूल्य प्राप्त गर्छ, त्यहाँको सेल रोटी के अरे चाहिँ बिक्री हुन्छ, त्यहाँकोले बजार प्राप्त हुन्छ, त्यहाँको मेहनतले के अरे चाहिँ मूल्य पाउँछ। यस हिसाबले आर्थिक हिसाबले पनि स्थानीय स्तरका के अरे चाहिँ उत्पादित चिजवस्तु र मेहनत र शिल्प कलाहरूलाई
एउटा आर्थिक हिसाबले पनि त्यहाँ सपोर्ट पुगिरहेको हुन्छ, सहयोग पुगिरहेको हुन्छ। र यो भदौरे पूर्णिमा मेलाहरू जस्तै अरू मेलामा पनि र यो मेलामा पनि यहाँको महत्त्वपूर्ण आर्थिक हिसाबले एउटा मेलामा यो भदौरे पूर्णिमा मेलामा करोडौँको यहाँ आर्थिक रूपमा आय आर्जनको र परिचालनको कामहरू हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि मेरो योभन्दा अगाडिको अध्ययनमा यो मेलामा 1 करोडभन्दा बढी करिब 2 करोडको हाराहारीमा दैनिक हिसाबले यहाँको आय व्ययको हिसाबले आर्थिक परिचालनको कामहरू हुन्छ। यसरी आर्थिक क्षेत्रमा पनि सहयोग पुग्छ र सांस्कृतिक पक्षमा पनि यहाँका हरेक संस्कृतिहरू यहाँ प्रदर्शित हुने हुन्छ र नयाँ आयाती चिजवस्तुहरू पनि अनुभव र मनोरञ्जनको हिसाबले पनि अगाडि बढ्छ र यहाँको खेलकुदको विकास र पर्यटनको आन्तरिक पर्यटनको विकासको हिसाबले पनि योगदान गर्छ। अनि ऐतिहासिक र पुरातात्विक चिजवस्तुहरूको विषयमा पनि जानकारी हुन्छ। यस हिसाबले सम्पूर्ण पक्षको यसले योगदान गर्छ र मेला पर्वहरूलाई जति प्रमोट गर्न सक्यो 1 लाख रुपियाँ एउटा मेलामा खर्च गर्दा त्यहाँ 10औं लाखको कारोबार र त्यहाँ 10औं लाखले किन्न नपाउने सामाजिक सम्बन्धहरू त्यसले स्थापित गरेर अगाडि बढाउँछ। त्यसो भएकोले मेला पर्वहरू हाम्रा सम्पत्ति हुन् र यी सम्पत्तिहरूलाई हामीले प्रमोट गरेर प्रवर्धन गरेर अगाडि बढाउनु जरुरी छ। हामी भदौरे पूर्णिमा मेला पनि यस अर्थमा अगाडि बढाउन खोजिरहेका छौँ। गाउँपालिका अध्यक्ष कप तथा भदौरे पूर्णिमा मेला 2080 को बारेमा केही भन्न चाहनुहुन्छ? म यहाँबाट अनुरोध र अपिल गर्न चाहन्छु कि छत्तरका सम्पूर्ण छत्तरबाट बाहिर चेलीबेटीहरू बिहे गरेर जानुभएको छ, ज्वाइँहरू छत्तरका ज्वाइँहरू हुनुहुन्छ, सबैजनालाई म हार्दिक चुली निम्त गर्न चाहन्छु कि एकपटक भदौरे पूर्णिमा मेलासँग तपाईहरुले माइतको भूगोल जन्म भूगोल टेकिदिनुहोस् र भ्रमण गरिदिनुहोस् र हामी तपाईहरुलाई मनोरञ्जन गर्नको लागि राष्ट्रिय कलाकारहरू पनि झिकाएका छौं। अनि मनोरञ्जन मेलाहरू पिङहरूदेखि लिएर बालबच्चा भान्जा भान्जीहरू सबैलाई खेलाउने गरीको पनि कार्यक्रमहरू राखेका छौं र भान्जाहरू भान्जीहरू फुटबल खेल्ने गरी भलिबल रमिता हेर्ने गरीको पनि कार्यक्रम राखेका छौं। त्यसो हुँदाखेरि छत्तरको भूगोलमा जन्मिएर बाहिर रहनुहुने तमाम साइनो सामाजिक सम्बन्धसँग जोडिएका भूगोलको माटोसँग सम्बन्ध जोडिएका सबैजनालाई म हार्दिक चुली निम्तो गर्न चाहन्छु। यो भूगोलमा हिजो जन्मिनुभयो, कर्म गर्नुभयो, बसाइ सरेर अन्यत्र जानुभएको छ, एकचोटि यहाँको मेला भ्रमण गर्नको लागि, मेला अनुभव गर्नको लागि यो चोटि भदौरे पूर्णिमा मेला 2080 मा आइदिनुहोस् र यो भन्दा छिमेकी जिल्लाहरुमा चाहिँ धनकुटा, तेह्रथुम, पाँचथर, ताप्लेजुङ, मोरङ, सुनसरी, झापा जति पनि शंकरसभा, भोजपुर जति पनि यहाँ नजिकै वरिपरि यो भूगोलसँग जोडिएर रहनुभएका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। भदौरे पूर्णिमा मेलामा यहाँहरू आउनको लागि हार्दिकतापूर्वक चुली निम्तो गर्न चाहन्छु, सबैजनालाई आमन्त्रण गर्न चाहन्छु। आज हामीसँग हुनुहुन्थ्यो छत्तर गाउँपालिकाका अध्यक्ष सन्तवीर लिम्बू सन्तोष तिकेलाज्यू। उहाँसँग चौथो गाउँपालिका अध्यक्ष कप तथा भदौरे पूर्णिमा मेला 2080 को विषयमा विशेष कुराकानी गर्यौं। हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौं। आजको समय संवाद कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। कार्यक्रम समय संवादको आजको पहिलो अंश भएकाले केही त्रुटिहरू हुन सक्छन्, त्यसका लागि माफी चाहँदै हामी कार्यक्रममा फरक विषयवस्तुका साथ उपस्थित हुनेछौं। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्कार।